News Insight, supported by Upakar Chakki Fresh Atta. Khaya ra ta hernuhos. Plumber pipes ra fitting, tiki rahancha, chali rahancha. Swadishta parikar ko lagi Upakar Sudha Tori ko tel. Har khana ma Upakar brand ka achar haru. Khushi pani? दर्शकवृन्द नमस्कार न्यूज इन्साइटमा स्वागत छ म शंकर मुक्तान हरेक दिन हामी यो समयमा एउटा खास विषयको चिरफार गर्छौँ व्यतिथि र भ्रष्टाचार विरुद्धको खबरदारीलाई हामी प्राथमिकतामा राख्छौँ आज पनि त्यस्तै एउटा विषय लिएर उपस्थित भएका छौँ दर्शकवृन्द विदेशमा न राज्य सञ्चालन गर्नेहरूमा इमान्दारिता छ न त उद्योगी व्यवसायीहरूमै सबै सबैमा नियत खराब छ अधिकांशले सरकारी सम्पत्ति दोहन गरिरहेका छन् त्यही सरकारी सम्पत्ति हडप्नेको सूचीमा पछिल्लो समय नेपाल टप समेत परेका छन् जसले खोला र सरकारी जग्गा हडपेर 10 वर्षदेखि आफ्नो उद्योग सञ्चालन गरिरहेको पाइएको छ हो नेपाल हिलटप इन्डस्ट्रीका नाममा नेपाल टपले सरकारी जग्गा र खोला नै गायब बनाएको छ सरकारी सम्पत्तिमा नेपाल टपको रजाइमा केन्द्रित छ आजको न्युज इन्साइट खोला पुरेरै 10 वर्षदेखि नेपाल टपको उद्योग सञ्चालनमा सरकारी जग्गा समेत बाँकी राखेनन् स्थानीय भन्छन् नेपाल टपको दादागिरी छ जो सादा भन्छ अनि यहाँ त्यति बोल्दैन भन्छ आउँछ जहिले पनि यहाँ जे पनि यहीँ गर्ने भन्छ गर्छ अब एक दुईजनाले टेर्दैन अब उनीहरू जबरजस्ती गर्छ वडाध्यक्ष भन्छन् हामी भत्काउँछौँ तर फर्काउनु परे पनि नेपाल टप फर्काउनु परे हामी भत्काउँछौँ यो पेल्न हामी दिँदैनौँ डोजर लगाएरै भर्काउँछौँ हामी उद्योगको नाममा सरकारी सम्पत्ति हडप्ने नेपाल टपको कर्तुतको खास खुलासा नेपाल टप सब ठिकठाक भन्ने नेपाल टपको स्लोगन त तपाईँले सुन्नुभएकै होला तर जति मिठो सुनिन्छ स्लोगन त्यति नै बेठिक रहेछ नेपाल टप यस उद्योगले चन्द्रागिरी नगरपालिका वडा नम्बर 3 खोला नै गायब गरेको पाइएको छ हो नेपाल टपले बगिरहेको खोला पुरेरै वर्षौँदेखि उद्योग सञ्चालन गरिरहेको पाइएको छ तपाईँले नेपाल टप सब ठिकठाक भनेको त सुन्नुभएकै होला नेपाल टप सब ठिकठाक हामीलाई नै नेपाल टप सबै ठिकठाक भन्ने नै लाग्थ्यो तर जस्तो नाम त्यस्तो काम भने चाहिँ पटक्कै रहेनछ ठिकठाक होइन ठगपो रहेछ हो नेपाल टपको नेपाल हिल टप इन्डस्ट्रिजले विगत 10 वर्षदेखि खोला माथि नै उद्योग सञ्चालन गरिरहेको पाइएको छ यो नेपाल टपको चन्द्रागिरी नगरपालिका वडा नम्बर 3 माटीखेलमा रहेको दोस्रो उद्योग जहाँ नेपाल टपको पिपिआर सिपिभिसी युपिभिसी पाइप उत्पादन हुन्छ तर यो उद्योगले भने खोलालाई पुरेरै उद्योगको भित्री भागबाट खोला गायब बनाएको पाइएको छ यो नेपाल टपको उद्योगको माथिबाट यसरी पानी बगिरहेको छ स्थानीयका अनुसार यो खोला हो पहिले यो खोला नै थियो तर जब उद्योग स्थापना पछि यो खोला नै रहेन बगिरहेको खोला यहाँ उद्योगको सीमामा पुगेर यसरी गायब हुन्छ यतिसम्म कि यो हेरौँ खोलाबाटै पर्खाल लगाएर खोला नै गायब बनाइएको छ उद्योग भएको स्थानभन्दा माथि खोला छ अनि बिचमा खोला गायब र फेरि उद्योग भएको ठाउँभन्दा तल यसरी पानी बगिरहेको छ हो यहाँ खोलालाई ह्युम पाइपमा पुरेर नेपाल टपले बदमासी गरेको छ नेपाल टपले उद्योगबाट ह्युम पाइप बिछाएर खोला माथि नै उद्योगको संरचना निर्माण गरेको हो यसरी उद्योग स्थापना गर्दा न कुनै त सरकारी मापदण्ड मानिएको छ न त खोलाकै मापदण्ड बरु उल्टै नेपाल टप पैसाको बलमा जे पनि गर्दा हुने रहेछ भन्ने देखाएको छ नेपाल टपले खोला मिचेर संरचना बनाउँदै गर्दा स्थानीयले विरोध गरेका थिए तर नेपाल टपले अटेर गरेरै आफ्नो उद्योग सञ्चालन गर्दै आइरहेका छन् ढल ल्याएर हाल्यो हामीले हाल्नुहुन्न भन्दाखेरि जबरजस्ती उनीहरूले हाल्यो अब एउटाबाट के स्वीकृति दियो कसो गरिदियो त्यो हामीले थाहा भएन अब स्वीकृति बिना चाहिँ के भयो होला र अब यहाँ चाहिँ नि हाल्यो यिनीहरूले अब हामीले भनेको त के फुल्दै सुनेन उनीहरूले कुरा तपाईँहरूले गर्नु त थियो नि त्यहाँ पनि तर गरेकै हो तल पनि खुला हो यताबाट आगो कुलै छैन थियो त नि अनि त्यो अहिले त्यहाँ ढल हालेको थियो त्यसमा नि हामीले भनेकै हो अनि यहाँ तल पनि छ अर्को प्लटिङ गरेको अहिले 3-4 वर्ष भयो त्यसमा पनि खोला जम्मै खोला छ
खोला चाहिँ ढल छ ढल हालिसक्यो खोलालाई ढल बनाउन न त्यो बाटो छ अहिले त्यो त्यो माथि राखेर यतापट्टि प्लटिङ गरेका छ खोला यो भित्र छ यो नेपाल टपभित्र छ नेपाल टपभित्रबाट बग्छ बग्छ खोला ढल छ ढलभित्रबाट पानी बग्छ अहिले भने सोझो सादा भन्छ अनि यहाँ त्यति बोल्दैन भन्छ आउँछ जहिले पनि यहाँ जे पनि यहीँ गर्ने भन्छ गर्छ अब एक दुईजनाले टेर्दैन अब उनीहरूको जबरजस्ती गर्छ अब यसरी हामीले एकचोटि चाहिँ वडा कार्यालयमा हामीले निवेदन पनि दिएको थियौँ खोला मिचेको अनि यो सार्वजनिक जग्गा मिचेको भनेर हामीले चाहिँ वडामा जानकारी पनि गराएको थियौँ र उहाँले वडाले चाहिँ पहल कदमी चाल्नु त कम चाल्नु भएको जस्तो चासो कम देखाउनु भएको हो कि जस्तो मलाई लाग्यो यो स्थानीयले खै वडाले हामीले त पहिल्यै नै हामीले चाहिँ वडा कार्यालयमा एउटा निवेदन दर्ता पनि गरिसकेको छौँ होइन तपाईँले खोज्नुभयो भने त्यहाँ पनि भेट्न सक्नुहुन्छ अब यो हामीले भन्दा नि अब व्यक्तिले पहल गरेर केही नहुने रहेछ वडाले चाहिँ सम्बन्धित ठाउँमा आएर उहाँले ताकेता गर्नुभयो भए गर्नुभएको छ वा छैन त्यो पनि थाहा भएन मलाई होइन अब खोला त सबै खोला सार्वजनिक ठाउँमा प्लानिङवालाले खोलाइ बिच्नु भएको छ सार्वजनिक ठाउँमा सार्वजनिक नै हुनुपर्छ भन्ने हाम्रो धारणा छ स्थानीय बासिन्दाको त्यसो त यहाँका स्थानीय बासी नेपाटपको ज्यादती विरुद्ध बोल्नै डराउँछन् जसले बोल्यो उसैलाई नै नेपाटपले धम्क्याउन थालेपछि स्थानीयले विरोध गर्न छाडेका हुन् व्यक्तिको कुरा त परै जाओस् सञ्चार माध्यमका कोही प्रतिनिधि पुगिहाले भने नेपाटपका कर्मचारीहरू भिडियो नखिच भन्दै धम्की दिन आइपुग्छन् खोला भनेको के हो भने क्या मैले कुरै फिल्डमा पुगेका सञ्चार कर्मीलाई समेत धम्क्याउँछन् नेपाटपका कर्मचारीहरूले यतिसम्म कि नेपाटपका कर्मचारीले उद्योग वरिपरिको नयाँ मान्छे आए भन्नेसम्मको रेकर्ड राख्ने गरेका छन् खोला आफ्नै धारमा बग्नुपर्छ 2022 सालको नक्सामा पनि खोला कायमै छ तर नेपाटपले सस्तोमा जग्गा लिएर खोलामाथि नै उद्योग स्थापना नै गरी निर्धक्क भएर सञ्चालन समेत गरिरहेको छ अहिले पनि उद्योगको माथिल्लो भाग र तल्लो भागमा खोला बगिरहेको छ त्यही नै खोला हो भन्ने यथेष्ट प्रमाण समेत छ खोला मात्र होइन नेपाटपको पहिलो फेजको उद्योगले सरकारी जग्गा नै हडपेको समेत पाइएको छ थप प्रसङ्गसहित तपाईँलाई न्युज इनसाइटमा पुनः जोड्नेछौँ तपाईँलाई न्युज इनसाइटमा पुनः जोड्छौँ चन्द्रगिरी 3 माटीखेल स्थित नेपाटपको पहिलो फेजको उद्योगले सरकारी जग्गामा समेत आफ्नो उद्योग सञ्चालन गरिरहेको पाइएको छ यतिसम्म कि माथि वन छ र वनसँगै रहेको सरकारी जग्गा र राजकुलोलाई ढलमा परिणत गरेको पाइएको छ आफूलाई उद्योगी भन्नेहरूले यो देशमा लुट मचाइरहेका छन् सार्वजनिक सम्पत्तिमाथि दोहन गरिरहेका छन् र लुटेराको त्यही समूहमा पर्छ नेपाटप पनि जसले वर्षौँदेखि खोला मात्र होइन सरकारी जग्गा समेत हडपेर उद्योग सञ्चालन गरिरहेका छन् चन्द्रगिरी नगरपालिका वडा नम्बर 3 स्थित माटीखेलमा सञ्चालनमा रहेको नेपाटपको पहिलो उद्योगले राजकुलो मासेर संरचना निर्माण गरेको पाइएको छ भने सरकारी जग्गा समेत हडपेको छ पहिला त हाम्रो अब भनौँ ठुलै खोला आइरहने हो अब उनीहरूले गर्दाखेरि अब पहिला नेपाल तर्फले नै प्लटिङ गरेकै जग्गा लिएको हो हुन चाहिँ लिएर पनि उनीहरूले नै फेरि पछि वारिएर पारी लियो खोलाको बिचको भाग वारिएर पारी लियो वारी पारी लिँदाखेरि उनीहरूले नै पुरेर बाटो बनाएको हामी बिचमा बाटो बनाउँछौँ वारिएर पारीको जग्गा चाहिँ उनीहरूले गाइब बिचमा गाइब गर्नु खोज्यो अब त्यो सबै यो अब यो उहरूले प्लटिङ गर्नेहरूले पनि बाटो बनाइदियो हामीले करायौँ रोक्यौँ अब गाउँले केही नलाइँदैछ ढल राखेर त त्यो वारिपट्टि एक किता छ पारिपट्टि एक किता दुई किता छ बिचमा सार्वजनिक ऊ छ त्यहाँ त्यस्तो छ अब त्यो चाहिँ खोल्न अब ऊ गरेर जनताहरूले ऊ गरेर धेरै रोक्न खोजे हामीले रोक्न खोजे हो अब ऊ गर्न सकेन त्यो उनीहरूले अब प्रसाद उनीहरूसँग ऊ भा पुँजी भए मान्छेसँग हामी केही लाग नलागेर त्यस्तो भयो सार्वजनिक जग्गा अब हाम्रो भनौँ न बाबु अहिलेदेखिको थाहै छैन हामीलाई अब यो सार्वजनिक भनेर कलिरहेको जग्गा हो बाबुबाजेले पनि त्यही भन्नुहुन्थ्यो अब हामीले पनि थाहा पाउँ न मेरो अब 66 वर्ष उमेर नि हामी सार्वजनिक नै भनिरहेका छौँ अब अहिले कसैको अधिकार छैन सार्वजनिक जग्गा नै हो नेपाटपको यो उद्योग झन्डै 6 रोपनीमा सञ्चालित छ यो नेपाटपको पहिलो फेजको उद्योग हो यो उद्योग सञ्चालनमा आएको झन्डै 10 वर्ष पुग्न लागेको छ तर नेपाटपले भने सरकारी जग्गा हडपेर बदमासी गरेको छ
चन्द्रगिरी नगरपालिका वडा नम्बर 3 को माटी खेलमै रहेको साबिक खानकोट 3 किता नम्बर 5 र 7 को सरकारी जग्गा मिचेर उद्योगले आफ्नो संरचना निर्माण गरेको देखिएको छ। किता नम्बर 64 65 र 66 को जग्गा नेपाल हिलटप इंडस्ट्रीज प्रालीको नाममा अर्थात नेपाटपको नाममा छ। यिनै किता नम्बरसँग जोडिएको सरकारी जग्गा किता नम्बर 5 र 7 मा नेपाटपको भवन छ, जहाँ माथि वन छ। वनमै जोडेर नेपाटपले आफ्नो उद्योग सञ्चालन गरिरहेको छ। त्यसो त यो भवनसँगै बनाएको यो ढलमा राजकुलो थियो। राजकुलो आफैमा 13 फिटको बाटो हो, तर यहाँ राजकुलो नै गायब बनाइएको छ। किता नम्बर 66 मा त पुरै राजकुलो छोपेरै नेपाटपले पर्खाल लगाएको छ। भवन ठडाएर सार्वजनिक सम्पत्ति अतिक्रमण गरेको छ, दोहन गरिरहेका छन्। नेपाटपले पहिल्यैदेखि हामीले त कुरा उठाइरहेको हो, अनि उहाँले चाहिँ एकदमै टेर्नु भएको थिएन कि, अटेरी नै गरेर उहाँले पहिल्यैदेखि अब खोलाको मापदण्डै नछुटिकन उहाँले चाहिँ चेपेर वाल उठाउनु भएको छ। पहिला पनि यहाँ मात्रै नभइकन उता पनि एउटा ठाउँमा छ। यहाँ चाहिँ पहिलाको अब यो खोला नालाहरू सबै पुरिरहेको अवस्थामा होइन, सबै अब खोला मिचेर खोलाको मापदण्ड नछोडिकन होइन, सबै खोला मिचेर सबै यो जग्गा प्लानिङ गर्नेहरूले चाहिँ सबै खोला टालेरै बनाइरहेको अवस्था छ नि त। उद्योगी र व्यापारीले सरकारी सम्पत्तिलाई झन् बढी संरक्षण गर्नुपर्ने हो, तर तिनै व्यापारी र उद्योगीको भने सरकारी सम्पत्तिमाथि गिद्दै नजर छ। हो, चन्द्रगिरी 3 नेपाटपले सरकारी सम्पत्ति दोहन गरेको छ। अब उहाँहरू अब हामी भन्छौँ हाम्रो सुनाइ हुँदैन, उहाँहरू आफ्नो तरिकाले काम गर्नुहुन्छ, सुरु सुरु हाम्रो सुनाइ भइरहेको छ। हजुर। राजकुलो आफैमा बाटो हो, तर नेपाटपले आफ्नो फाइदाको लागि राजकुलो माथिबाटै भवन बनाएको छ। उद्योगले बाटोसँगै केही मिटर चाहिँ राजकुलोलाई ढल बनाएको छ। यसै गरी किता नम्बर 66 को राजकुलो माथि भवन नै ठडाएर उद्योग सञ्चालन गरिरहेको छ। थप प्रसङ्गसहित तपाईँलाई न्युज इन्साइटमा पुनः जोड्नेछौँ। तपाईँलाई न्युज इन्साइटमा पुनः जोड्छौँ। नेपाटपले त्यसो त आफ्नो किता नम्बर 64 र 65 रहेको प्रति जग्गाको किता नम्बर 12 जग्गालाई समेत हडप्न खोजिरहेका छन्। यो जग्गामा नेपाटपले आफ्नो सामान लोड र अनलोड गर्दै आइरहेको छ। स्थानीय निकाय चन्द्रगिरी 3 वडाध्यक्ष भने नेपाटपले हडपेको जग्गामा डोजर लगाउने बताउँछन्। नेपाटपले वर्षौंदेखि खोला र सार्वजनिक जग्गा हडपेर उद्योग सञ्चालन गरिरहेको छ। झण्डै 1 दशकदेखि नै उसले सरकारी सम्पत्तिमाथि रजाई गर्दै आएको छ। सरकारी सम्पत्तिको संरक्षण गर्ने जिम्मा स्थानीय निकायको हो, तर स्थानीय निकाय समेतलाई गुमराहमा राखेर नेपाटपले आफ्नो उद्योग सञ्चालन गरिरहेको छ। चन्द्रगिरी नगरपालिका वडा नम्बर 3 पर्छ नेपाटपको उद्योग। त्यही वडा अर्थात् वडा नम्बर 3 अध्यक्ष हुन् दुर्गालाल महर्जन, जो अहिले पनि दोस्रो कार्यकालका रूपमा वडाध्यक्षका रूपमा निर्वाचित भएका छन्। पहिलो कार्यकालमा त महर्जनले सार्वजनिक सम्पत्तिको संरक्षणका लागि खासै काम गरेनन्, तर अहिले भने वडाध्यक्ष महर्जन नेपाटपले हडपेको जग्गा फिर्ता गरेरै छाड्ने बताउँछन्। जुन यो नेपाटपको भन्ने यो पछाडि भाग नेपाटप 2 रहेछ कारखाना होइन, यो पछाडिको चाहिँ पूर्वपट्टिको उसमा चाहिँ यो खोलो पानी बगिरहेको देखिरहेको छौँ हामीले। यो चाहिँ न्युज सरहरूको चाहिँ उसबाट चाहिँ हामीले यहाँ देख्न पायौँ, धन्यवाद छ। अब यसलाई चाहिँ अब कसरी मापदण्ड अनुसार नगरपालिकाको मापदण्ड अनुसार नियमअनुसार हामी यसलाई चाहिँ मापदण्ड अनुसार चाहिँ गर्छौँ हामी। अब मापदण्डमा के छ, मापदण्ड अनुसार त्यो खोला देख्यो, नक्सामा खोला देख्यो, त्यो सबै देख्यो भने 2 साइज मापदण्ड चाहिँ हामी खोल्नेछौँ। अब यो प्रोसेस चाहिँ तुरन्तै अब नगरपालिकामा पहल गर्छौँ हामी, यहाँबाट नगरपालिका मार्फत चाहिँ मालपटमा हामी गर्छौँ। अब उताको हकमा सबभन्दा खुसीको कुरा चाहिँ यो 12 प्रति जग्गा चाहिँ भेटाइदिनु भयो। यसमा फेरि चाहिँ अर्थ न्युजलाई धेरै धन्यवाद दिन चाहन्छु। अब यो पछाडिपट्टि चाहिँ वन सिमाना भन्ने कुरा पनि यो पनि हामी यो नगरमा हामी लेखेर मालपोटमा पठाउँछौँ। हामी मापदण्ड अनुसार यो पेले होइन भन्ने सबै यो क्लियर गराउँछौँ। पहिले सबभन्दा पहिले चाहिँ हामी तिन्नु पनि यो जुन प्रति जग्गा चाहिँ हामी तारबार चाहिँ लगाइहाल्छौँ तुरुन्तै 1-2 हप्तामा नगरबाट चाहिँ अमिन ल्याएर नापेर छुटाएर यहाँहरूको जनताको सहयोग मिडियाहरूको सहयोग
साथ सबैको लिएर चाहिँ हामीले यो चिन्नुपर्ने चाहिँ एकानन्द जग्गा चाहिँ तुरुन्तै हामी गरिहाल्छौँ। देशको राजधानीमै नेपाटपले उद्योग सञ्चालनको नाममा खोला र सरकारी जग्गा हडपेको छ। सार्वजनिक सम्पत्तिमा लुटको यो विषयलाई उसले पैसा र पहुँचको भरमा अहिलेसम्म गुपचुप राख्न सफल भएको छ। पैसाको बलमा नेपाटपले स्थानीयलाई समेत धम्क्याउँदै आइरहेको छ, तर अब भने स्थानीय निकायले सरकारी जग्गाको खोजी सुरु गरेको छ। यो पछाडि पनि झन्डै 19 आना जग्गा, एक रोपनी भन्दा बढी जग्गा छ सर, त्यसलाई चाहिँ के गर्नुहुन्छ? यहाँ यसो देख्दाखेरि मिचेको देखियो, तर त्यो भन्नुभन्दा पनि हामीले चाहिँ यो अमिल्यारी नापेर यकिन गराउँछु। यो साँझ सन्झ्याएर सबै राखेर यो चाहिँ यकिन गराउँछु। यदि पेले हो भने यो टर भड्काउनु परे पनि, नेबाट भड्काउनु परे पनि हामी भड्काउँछौँ। यो पेल्न हामी दिँदैनौँ। अमिल ल्याएर चाहिँ तुरुन्तै तत्काली हामी यो तत्काली भने अलिकति प्रोसेसमा टाइम लाग्ला, एक दुई हप्ता एक महिना लाग्ला, यो पनि गर्छौँ। यो त्यहाँ हामी त अब ठ्याक्कै यकिन त गर्न सकेन, पेलेको जस्तो पनि देख्यो। यो चाहिँ अमिल ल्याएरै हामी क्लियर गराउँछौँ। यहाँ पेलेको देख्यो भने यो यहाँ पनि हामी फर्कन लगाउँछौँ होइन। यो अमिल ल्याएर यो सबै यो वन सिमाना भयो, यो टल भयो, टल चाहिँ पुर्न पाइँदैन, पुरेको यो देखियो भने चाहिँ यो पनि हामी खोल्ने नै छौँ। यसको मापदण्ड पनि छ, टलको पनि कुलोको पनि मापदण्ड छ। मापदण्ड अनुसार हामीले चाहिँ पेलिएको देखियो भने चाहिँ यो अमिलले चाहिँ नापेर पेलिएको देख्यो यो पनि हामी खोल्छौँ नि, भड्काउने नै हो। एक खालको नेपाल टपले चाहिँ सार्वजनिक जग्गा र खोलाको मापदण्ड चाहिँ पुरा नगरेर आफ्नो उद्योग चाहिँ सञ्चालन गरिरहेको पाइयो भने यो हिसाबले चाहिँ अब यहाँ चाहिँ पेलेको भन्ने चाहिँ आइयो। यो आर्बो लगाउनु भन्दा पनि मैले चाहिँ यो नापेर यकिनै गराउँछु, तुरुन्तै गराउँछु हुन्छ। यो नापेर पेलेको देख्यो भने यो हामी भड्काउँछौँ, डोजर लगाएरै भड्काउँछौँ हामी। यहाँको समाजसेवी होइन बुद्धिजीवी, यहाँको सरकारवाला सबै राखेर हामी भड्काउँछौँ यसलाई। यो चाहिँ अलिक प्रोसेस यो एक दुई महिना लाग्ला। यो जुन टिन्नो पनि यो गाना चाहिँ हामी एक दुई हप्तामै सुरु गर्छौँ होला। यसलाई चाहिँ तारबार लगाएर यो टिन्नो पनि पर्थ्यो जग्गा, यसलाई चाहिँ प्रोसेसमा जान्छौँ, सँगसँगै नै जान्छौँ हामी। यसलाई छुटाएर चाहिँ तारबार लगाइहाल्छौँ हामी। यसलाई चाहिँ कुन उसमा यो घर फर्को नि पर्ने अवस्था पनि आउन सक्छ। उडाध्यक्ष दुर्गालाल महर्जन नेपालटपले हडपेर सरकारी जग्गामाथि बनाएको नेपालटपको संरचनामा डोजर लगाएर भए पनि भत्काएरै छाड्ने बताउँछन्। हो, नेपालटपको दादागिरी छ, जहाँ स्थानीयलाई समेत प्रभावमा पार्ने र धम्क्याउने गरेको ओडा सदस्यको भनाइ छ। अब उहाँहरू अब हामी भन्छौँ हाम्रो सुनाइ हुँदैन, उहाँहरू आफ्नो तरिकाले काम गर्नुहुन्छ, सुरु सुरु हाम्रो सुनाइ भइरहेछ। जनप्रतिनिधिलाई समेत नेपालटपले धम्क्याउने गरेका छन्। अन्य स्थानीयलाई त नेपालटपले बोल्न समेत दिएको छैन। आफै सरकारी जग्गा हडपेर उद्योग सञ्चालन गर्ने अनि आफै दादागिरी देखाउने नेपालटपले आफूलाई कानुन भन्दा माथि ठान्दै आएको छ। हो, चन्द्रगिरी तीन माटी खेलमा नेपालटपको दादागिरी छ। स्थानीय नेपालटपको डरले बोल्न मान्दैनन् स्थानीयवासी। नेपालटपको विरुद्ध बोल्यो भने उनीहरूलाई अनेक दुःख दिने गरिएको छ। सरकारी सम्पत्तिको संरक्षणको जिम्मा स्थानीय सरकारको हो। वडा नम्बर तिनका वडाध्यक्षले नै नेपालटपले हडपेको जग्गा फिर्ता गरेरै छाड्ने प्रतिबद्धता जनाएका छन् हामीसँग। चन्द्रगिरी नगरपालिकाका प्रमुख हुन् घनश्याम गिरी। नगरपालिकाले नेपालटपले हडपेको सरकारी जग्गा र खोलाका विषयमा के कस्तो कारवाही अगाडि बढाउने हो, हामी नगरपालिकाका प्रमुख गिरीको भनाइसहित नेपालटपको थप करतुतको फलोअपसहित फेरि आउने नै छौँ। हस्त, आजलाई न्युज इन्साइट यति नै, तपाईँलाई न्युजमा जोडिरहनेछौँ। नमस्ते। News Insight, supported by Upakar Chakki Fresh Atta. Khaera ta hernuhos. Plumber pipes ra fitting tiki rahancha chali rahancha. Swadishta parikar ko lagi Upakar Shuddha Tori ko tel. Har khana ma Upakar brand ka achar haru. Khushi pani